सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा शिक्षक सेवा आयोगको प्रावि र निमाविको वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। पहिलो चरणको हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। नेपालको संविधान 2072 धारा कतिमा सञ्चारको हक सम्बन्धी व्यवस्था रहेको छ? धारा 19। यसै गरी दोस्रो नम्बरको प्रश्न रहेको छ आधारभूत शिक्षा शिक्षा ऐन 2028 कतिको संशोधनबाट संशोधित भएको हो? 8। अनि अर्को प्रश्न रहेको छ राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष तथा सदस्यको पदावधि कति वर्षको हुन्छ? 4 वर्ष। चौथो नम्बरको प्रश्न शिक्षा निवल 2059 नेपाल राजपत्रकामा कहिले प्रकाशित भयो? 2059 2016 गते। पाँचौँ नम्बरको प्रश्न शिक्षा निवल 2059 परिच्छेद कतिमा शिक्षकलाई गरिने सजाय सम्बन्धी व्यवस्था रहेको छ? परिच्छेद 23 रहेको छ। छैटौँ नम्बरको प्रश्न विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन कति वर्ष पुगेको हुनुपर्छ? सही जवाफ हो 25 वर्ष। र सातौँ नम्बरमा रहेको छ शिक्षकको क्रिया शिक्षकले क्रिया विदा कति दिन पाउँछ हो? यसको दिन 15 दिन। आठौँ नम्बरको प्रश्न शिक्षकले प्रचलित कानुन बमोजिम युनियन दर्ता गर्नु अघि कसको सिफारिस प्राप्त गर्नुपर्दछ? शिक्षा मन्त्रालयको। नौ नम्बरको प्रश्न शिक्षक बढुवा हुन कति वर्ष अवधि स्थायी सेवा पुरा गरेको हुनुपर्छ? 5 वर्ष। दसौँ नम्बरको प्रश्न त्रिवीले प्रमाणपत्र तह कहिलेदेखि खारेज गरेको थियो? 2067। साक्षर बनाऊ र साक्षरता बढाऊ यो कति सालको शिक्षा दिवसको नारा हो? 2046 सालको। बाह्रौँ नम्बरको प्रश्न नारायणहिटी दरबारमा पहिलो संस्कृत पाठशाला कहिले खुलेको थियो? विक्रम सम्वत 1927। तेह्रौँ नम्बरमा नेपालमा एसएलसी पूरक परीक्षा दिन पाइने प्रचलन सर्वप्रथम कहिलेदेखि सुरु भयो? विक्रम 2005। चौधौँ नम्बरमा नेपालमा सर्वप्रथम मन्टेश्वरी विद्यालयको स्थापना कहिले भएको हो? विक्रम 2005। यसै गरी अर्को प्रश्न शिक्षकलाई रेडियोबाट प्रसारण गरिने शिक्षक तालिमको अवधि कति घन्टाको हुन्छ? सही जवाफ 115 घन्टाको हुन्छ। र सोह्रौँ नम्बरमा रहेको छ सोह्रौँ नम्बरको प्रश्न शिक्षा ऐन 2028 आठौँ संशोधन अनुसार विद्यालयको संरचना कस्तो रहेको छ? यसको सही जवाफ 8+4 रहेको छ। यसै गरी अन्तिम प्रश्न रहेको छ एकदमै महत्त्वपूर्ण प्रश्न हो यो सत्रौँ नम्बरको प्रश्न शिक्षा मन्त्रालयको प्रमुख कार्य के हो? शिक्षा मन्त्रालयको प्रमुख कार्य के हो? यसको सही जवाब हो नीति निर्माण गर्नु हो। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा शिक्षक सेवा आयोगको प्रावि तथा निम्न माध्यमिक तहको पहिलो पत्र वस्तुगत प्रश्न उत्तर हालेका छौँ।